सबै साथीहरूलाई फेरि म आज लाइभमा आएको छु र सबै साथीहरूलाई म नमस्कार भन्न चाहन्छु र आज म कुरो गर्न लाग्छु नेपालको पापी प्रधानमन्त्री नेपालको पापी सरकारको बारेमा। भारतमा अल्पत्र परेका नेपालीको उद्धार त गरेन नेपाल सरकारले। यो कस्तो विडम्बना खाना नपाएर रोग भन्दा ठुलो भोकमारी हो। भोकमारी लागेपछि मान्छे त्यत्तिकै मर्छ। रोग भन्दा ठुलो भोकमारी हो। भारतमा त कतियौं नेपाली भोकभोकै दौडिँदैछन्। कतियौं नेपालीको नौकरी छुटेको छ, रोजगार छुटेको छ। बिहान साँझ दुई छाक खाना खाने आफ्नो त्यो बाटो बन्द भएको छ। र नेपाल सरकार के गर्दैछ? प्रचण्डे मुजी के गर्दैछ? केपी ओली मुजी के गर्दैछ? यो बेला जनतालाई हेर्ने बेला हो कि होइन साथीहरू? र यो दुःखको घडीमा नेपाल सरकारले के गर्न खोजेको हो? भारतबाट नेपाली नल्याउने भनेपछि यहाँ बसेका नेपालीको मन कति रोएको होला, कति दुखेको होला। र साथीहरू, अब 17 मेसम्म भारतमा लकडाउन छ भनेपछि नेपाल सरकारले भारतमा बसेका अल्पत्र नेपालीको उद्धार नगरेपछि नेपाल सरकारलाई धेरै महँगो कदम भुग्नु पर्ने छ। यो पनि म भन्दैछु साथीहरू। 3 अर्बको कुरा आयो। अब 3 अर्बको कुरा आयो। 3 अर्ब त्यो पापी प्रधानमन्त्रीले कता बाड्यो, कता दियो? र यहाँ त यत्रो नेपाली अल्पत्र छन्। यहाँको जनताले कस्तो बिहेभ गर्दैछ, यहाँको सरकारले कस्तो बिहेभ गर्दैछ, यहाँको पब्लिकले नेपाली जनतामाथि कस्तो बिहेभ गर्दैछ, नेपाल सरकारको त्यसमा ध्यान गएको छैन। त्यो साला खाते राजदूत, त्यो साला भतुवालाई राजदूत नि कसले बनाएको होला? त्यो राजदूतदेखि पनि म घोर निन्दा गर्न चाहन्छु साथीहरू। त्यो राजदूत, त्यो नेपालको राजदूत भन्ने नामको राजदूत हो कि साला कामको पनि राजदूत हो? त्यो साला खातेले के भन्छ उल्टा? भारतमा यत्रो नेपाली अल्पत्र छन्, यत्रो बेरोजगार छन्, कोही खाना नपाएर भोकभोकै मर्दैछन्, कोही के हुँदैछ। यत्रो हुँदा पनि त्यो साला भारतको नेपालको राजदूत दिल्लीमा बसेर उल्टा भन्छ नेपालीहरूलाई केही समस्या भएको छैन, केही भएकै छैन भनेर भन्छ। त्यो साला खाते, त्यो साला बुढोले के गर्छ? राजदूतको काम गर्छ कि के गर्छ होला? त्यो पनि साला प्रधानमन्त्रीकै हैसियतमा बिकेको होला। र यो कुरा पनि म भन्न चाहन्छु। अनि अर्को कुरा, नेपाल सरकारलाई, यो प्रचण्डे र यो केपी ओलीलाई म के भन्न चाहन्छु भने लाइभ मार्फत नै यदि भारतबाट गएका नेपालीलाई, यदि भारतमा रहेका नेपालीलाई नेपाल सरकारले चाँडो भन्दा चाँडो उद्धार नगरेको खण्डमा नेपाल सरकारले भोलिको दिन धेरै महँगो पनि भुग्नु पर्ने छ। र म अर्को कुरा के भन्न चाहन्छु भने जति पनि नेपालका 77 जिल्लाका नगरपालिकाका नगर प्रमुखहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने पब्लिक डिटेल लिएर, पब्लिक विवरण लिएर नगरवासीहरू कुन देशमा छन्, कुन ठाउँमा छन्, कुन देशमा छन्, नगरपालिकाका नगरवासीहरू कुन ठाउँमा छन्, त्यसको पनि उद्धार गरियोस्। र अर्को कुरा म के भन्न चाहन्छु भने त्यो साला राजदूत कहाँ बस्छ? दिल्लीमै बस्छ। यदि नेपाली साथीहरू दिल्लीमा पनि हुनुहुन्छ भने त्यो राजदूतको राजदूतावासलाई नै घेर्नु होला। यदि म त टाढा भएको खण्डले गर्दा यस्तो समस्या आएको छ। अर्को कुरा साथीहरू, कृपया मेरो लाइभ त्यो साला प्रचण्डे चोरसम्म, त्यो रन्डीको बान केपी ओलीसम्म पुगाइदिनु होला। यत्रो नेपाली भारतमा अल्पत्र छन्, यति दुःख कष्ट भएको छ, यस्तै भोकभोकै मर्दैछन्, यस्तो हुँदैछ। नेपाली जनता यहाँ भिख मागेर खाने स्थितिमा पुगेको छ। भिख मङ्गा मुक्त गर्छु भन्ने त्यो साला केपी चोर 4 मृगौला हालेर बसेर साला के देशको सेवा गर्छ? त्यो साला खातेले त एउटा ओडा चलाउने लायकको पनि होइन साथी। नेपाल सरकारसँग लाइभ मार्फत नै भन्न चाहन्छु, यदि
भारतबाट नेपाली उद्धार नगरेको खण्डमा नेपाल सरकारले भोलिको दिन कडा भन्दा कडा कदम चल्नु पर्ने छ। र अर्को कुरा नेपाल अनि अर्को कुरा म के भन्न चाहन्छु भने यो साला प्रदेश सरकार पनि के गर्दैछ? प्रदेश सरकारले त आफ्ना प्रदेशमा रहेका नेपालीहरूको त ओ गर्नुपर्ने हो, यो पनि गरेको छैन। साला प्रदेश हुन त हैन, म पनि डडेलधुरा परशुराम नगरपालिकाको मान्छे हो। म पनि आज 2 महिना भयो लकडाउनले गर्दा नौकरी छुटेको छ, सबै चीज अल्पत्र भएको छ। म पनि भोकभोकै बस्न बाध्य भएको छु, मेरो पनि सबै चीज भएको छ। यो बेला त साला चुनावको बेला साला खातेहरू दारू खुवाउँथ्यौ, सबै चीज गर्थ्यौ, पैसा दिन्थ्यौ जनतालाई। भोकभोकै आफ्नो पर्सनल काम भएपछि जनतालाई आफ्नो चुनावको लागि दौडाउँथ्यौ साला खातेहरू। अहिले कहाँ छौ तिमीहरू? अहिले किन आउँदैनौ? अहिले किन जनतालाई केही मार्का समस्याको परेको बेला बताउँदैनौ? अहिले के गर्दैछौ? अनि अर्को कुरा, प्रदेश नम्बरको 7 को मुख्यमन्त्री त्रिलोकचन्द्र भट्टमुजी त पनि के गर्दैछस्? तमुजी वाचम्यान मुजीले के गर्नु पर्थ्यो? तैले तमुजी सुदूरपश्चिमका यत्रा नेपालीहरू भारतमा छन्, सबभन्दा बढी जनसङ्ख्या भएको ठाउँ सुदूरपश्चिम हाम्रो 7 नम्बर प्रदेशका मान्छेहरू सबभन्दा जति भारतमा छन्। भारतमा बसेका यत्रा नेपाली अल्पत्र छन्, यत्रा बेरोजगार भएर बसेका छन्, यत्रा रोडमा घुम्दैछन्, यत्रो समस्या भएको छ। न त मुख्यमन्त्रीको नै कुरा सुन्नु परिरहेको छ, न त साला प्रधानमन्त्री उल्टा त्यो साला 4 मृगौला हालेर बसेको साला खातेले उल्टा भन्छ देशमा कुनै केही समस्या छैन। 3 अर्बको राहत बाँडेर त्यो साला खातेले 3 अर्बको राहत कहाँ बाँड्यो? के गर्यो? अनि अर्को कुरा, नेपाल सरकारले मुजी यो बेला त हेर्नुपर्ने हो। 10 वर्ष मुजी जनयुद्ध लडेका ती महान शहीदका छोराहरू अहिले भारतमा रोजगारीको लागि आएका छन्, रोजगारीको लागि भौतारिएका छन्। रोजगारीका लागि आएका, भारतमा आएका ती जनयुद्ध लडेका, जनताको अधिकारको लागि, जनताको देशको रक्षाको लागि लडेका जनयुद्ध ती कमरेडहरू, ती महानहरू, साला देश लुट्नेहरू, साला खातेहरू सिंहदरबारमा बसेका छौ, जसले जनयुद्ध जनताको हक अधिकारको लागि लडेका हुन्। तिनीहरू आज भारतको खाडीमा छन्, भारतमा छन्, अनि खाडीमा छन्, खाडीमा पसिना बगाउँदैछन्। यो पनि नेपाल सरकारले हेर्नुपर्ने हैन? त्यो प्रचण्डले 18,000 जनता मार्यो, त्यो प्रचण्डले 18,000 जनता मार्यो। तर के गर्ने दुर्भाग्य, त्यो प्रचण्डले 18,000 जनता मारेपछि साथीहरू 18,000 जनता मारेपछि त्यो साला सिंहदरबार बस्नुपर्ने, जसले जनताको हक अधिकारको लागि लडेका मान्छेहरू, तिनीहरू आज खाडीमा पसिना बगाउनु पर्ने, भारतमा आएर भिखारी जस्तै बस्नुपर्ने। भारतको लागि भारतमा अल्पत्र परेका ती नेपालीहरू, यहाँ भएका अल्पत्र नेपालीहरूको न त कुनै उद्धार नै गरेको छ, न त कुनै राहतको व्यवस्था नै गरेको छ। उल्टा त्यो साला 4 मृगौला हालेको पापी प्रधानमन्त्री केपी शर्मा ओली, त्यसले त सिधै के भन्छ, भारतबाट नेपाली ल्याएपछि कोरोना सर्छ रे। रन्डीको बान त्यो साला खातेले के भन्न खोजेको हो? नेपाल देश त्यसको बाउको मात्रै हो र सबै नेपालीको साझा फुलबारी हैन र नेपाल देश। साथीहरू, अर्को कुरा म के भन्न चाहन्छु भने, यदि भारतबाट नेपालीलाई उद्धार नगरेको खण्डमा नेपाल सरकारले धेरै ठूलो कदम भुग्नु पर्ने छ। यो कुरा सत्य नै हो। यहाँको लकडाउन खुलेपछि बोर्डरसम्म त यहाँको मान्छेले नि पठाउन सक्छ, यहाँको जनताले नि पुगाउन सक्छ। र अनि अर्को कुरा, नेपाल भरिका जति पनि संसद छौ, साला भतुवाहरू मन्त्री पनि छौ, प्रदेशका मन्त्रीहरू पनि छौ, जो जति पनि छौ, तिमीहरूले पनि नगरपालिकाका नगर प्रमुखले पनि सबै आफ्नो आफ्नो ठाउँको नगरवासीहरू कुन ठाउँमा छन्, कुन देशमा छन्, कुन जिल्लामा छन्, कुन देशमा छन्, कुन देशमा अल्पत्र परेका छन्, सबै नेपालीको नगर प्रमुखले पब्लिक विवरण लिएर सरकारलाई बुझाउनु पर्ने हो। नगरपालिका नगर प्रमुखले नि भन्नुपर्ने हो। यसमा सबभन्दा ठूलो भूमिका खेल्न सक्ने भनेको अहिले नगरपालिकाको नगर प्रमुख नै हो। यदि नगरपालिकाका नगर प्रमुखले आफ्ना देशमा रहेका आफ्ना नगरवासीहरू कुन देशमा छन् पब्लिक विवरण दिएर सरकारलाई बुझाएपछि त्यो कदमले नेपाल सरकारलाई अलि ध्यान जाने थियो। अनि अर्को कुरा, म पनि साला मेरै जिल्लाका संसद पनि छन्, मन्त्री पनि छन्, साला भतुवाहरू धेरै ठूला पोस्टका पनि छन्। तर ती रन्डीका छोराहरू अहिले के गर्दैछन्? अहिले के बसेर हेर्दैछन्? जनतालाई यत्रो दुःख कष्ट भएको छ, यत्रो भएको छ,
यो बेला त जनतालाई हेर्नुपर्ने हो त तिमीहरू साला चोरहरू चुनावको बेला ठुला ठुला भाषण दिन्थ्यौ, यो गरिदिन्छु यहाँ गरिदिन्छु तपाईको छोरोलाई यो गरिदिन्छु, तर साला आमालाई वचन दिएर हिँडेको छोरो भारतमा, आमालाई वचन दिएर हिँडेको छोरो भारतमा गएर केही धन सम्पत्ति कमाउँछु भनेर भारत गएको छोरो, आमालाई वचन दिएर हिँडेको छोरो आज भारतमै अल्पत्र परेको छ, भारतमै रोजगारीको लागि भ्याउ गर्न बाध्य भएको छ। यहाँको जनताले के गरेर बसेको छ, यहाँको जनताले कस्तो बिहेभ गरेको छ। अनि अर्को कुरा, ती नेपाली महिला जसले भारतको क्वारेन्टाइनमा बच्चा जन्माइन्, आफ्नो शिष्य जन्माइन्, तिनलाई त नेपाल सरकारले लाज नमानिकन उद्धार गर्नु पर्थ्यो। साला खाते केपी प्रचण्डे, तिमीहरू साला चोरहरू के गर्छौ? तिमीहरू जनताको सेवा गर्छु भन्छौ, रोजगारीको लागि यो गर्छु भन्छौ, दुर्भाग्य तिमीहरू साला नेता भन्ने लायकको पनि छैनौ। तिमीहरूले नेपाल देशमा बस्नु भन्दा साला गुको नालीमा बस्नु राम्रो हुन्थ्यो। मेरो भन्नु त यही छ, तिमी चोरहरूले गर्दा आज नेपाल कति पछाडी परेको छ र तिमीहरूले साला 10 वर्ष जनयुद्ध गर्यौ, 10 वर्ष जनयुद्ध लड्यौ, 10 वर्ष जनयुद्धले गर्दा नेपाल देश कति पछाडी पड्यो। 18,000 जनताका छोराछोरी मरे, कति महानका छोराछोरीहरू रोजगारीको लागि भारतमा गए, खाडीमा गए, धेरै ठाउँमा गए। तर दुर्भाग्य तिमीहरूले त तिनीहरूको उद्धार गर्नु त के, तिनीहरूलाई एकचोटि फोन गरेर सोध्नु पर्ने थियो, कस्तो छ बाबु त्यहाँको अवस्था के छ, त्यहाँको अवस्था के छ, जनता कस्तो छ त्यहाँको अवस्था भनेर एउटा सम्झिने बेला हो यो बेला। तिमीहरू सालाहरूलाई फोन गरे पनि फोन नउठाउँछौ, एउटा मुजी मन्त्रीको नम्बर देऊ भनेपछि नम्बर दिँदैनौ। अनि यो कुरा म अर्को कुरा के भन्न चाहन्छु भने साथीहरू, भारतको राजदूत, भारतमा बसेको नेपालको राजदूत, त्यो राजदूतलाई त सिधै गोली हानी ठोक्नु पर्छ, सिधै उडाउनु पर्छ। साथीहरू मेरो भन्नु त यही छ। त्यो राजदूतले उल्टा के भन्दैछ, नेपालीलाई भारतमा कुनै समस्या छैन, केही भएकै छैन, केही ओइ नै भएको छैन, यो समस्या यस्तो दुःखको घडी छ, यस्तो खानाको लागि 2 छाक खानाको लागि मान्छेले यस्तो गर्नसम्म पनि परेको छ। यहाँको पब्लिकले, यहाँको सरकारले त आफ्ना जनतालाई हेरेको छ, आफ्ना देशका सबै नागरिकलाई जे चाहियो त्यो दिएकै छ। तर दुर्भाग्य हामी नेपाली प्रति कस्तो भेदभाव गरेको छ। यहाँ बसेका, भारतमा बसेका सबै नेपालीहरू साथीहरूलाई थाहा होला यो कुरा पनि म भन्न चाहन्छु। साथीहरू मेरो लाइभ शेयर गरिदिनु होला, त्यो साला पापी प्रधानमन्त्री केपी शर्मा ओलीसम्म पुगोस्, जनताका 18,000 छोरा मार्ने साला त्यो साला चोर प्रचण्डसम्म पनि पुगोस्। म यो कुरा पनि भन्न चाहन्छु साथीहरू। अनि अर्को कुरा के भनेपछि, हामीले सबै भारतमा बसेका जति पनि नेपाली साथीहरू मित्रहरू हुनुहुन्छ, भारतमा विदेशमा बसेका सबै नेपाली साथीहरूलाई म यही कुरा भन्न चाहन्छु कि हामीले नेपाल गएपछि प्रचण्डको टाउको काट्नै पर्छ, केपीको टाउको काटेर गुको नालीमा फाल्नै पर्छ। साथीहरू यो घडी आइसकेको छ। त्यो साला चोरले गर्दा हिजो त राजा थियो, राजाले त सबै जनतालाई हेरेकै थियो। हाम्रो राजा वीरेन्द्र थियो, वीरेन्द्र राजालाई मार्ने हत्यारा पनि यिनी चोरहरूले गरेको हो। यिनीहरूले सत्ताको लागि, देशको उसको लागि यिनी चोरहरूले वीरेन्द्र राजाको पनि हत्या गरेको साला चोरहरू। तिमीहरूलाई अझै पनि लाज लाग्दैन, अझै पनि माया दया केही भन्ने छैन। त्यो साला बुढो प्रधानमन्त्री केपी शर्मा ओली, त्यो साला चोरले त सोच्नु पर्ने, न त त्यसको छोराछोरी छ, न त त्यसको मुजी के नै छ। त्यसले त अलि बुझ्नु पर्ने बेला हो यो बेला त त्यसले त हेर्नुपर्ने बेला हो साथीहरू। दुर्भाग्य, तर त्यो साला चोरको पनि बुढेसकालमा पनि बुद्धि नपलाए जस्तो रहेछ। दुर्भाग्य साथीहरू, हामीले भारतमा बसेका जति पनि मित्र साथीहरूलाई म यही लाइभ मार्फत नै के भन्न चाहन्छु भने, हामी सबै नेपालीहरूले एकजुटसँग अगाडि बढेर नेपाल सरकारलाई यसको चेतावनी धेरै राम्रो तरिकाले दिनुपर्छ। साथीहरू मलाई सपोर्ट गर्नु होला, यदि लाइभ राम्रो छ भने शेयर पनि गरिदिनु होला। त्यो साला चोर प्रचण्डसम्म पनि पुगोस्, त्यो साला पापी प्रधानमन्त्री केपी शर्मा ओली, त्यो सालाले 4 मृगला हालेर के देश चलाउँछ। त्यो साला त ओडा चलाउने लायकको नि छैन साथीहरू। अनि अर्को कुरा, जनताको माया गर्ने मान्छे कहिले पनि जनताको भलो सोच्छ। त्यो रण्डीको छोरो त दिनमै पुलिस लगाएर, दिनमै लगाएर त्यसले त साला सिधै संसदलाई किडन्याप गरेर पार्टी फोड्ने योजना बनाउने, चडक भडक गर्ने, देशमा संकट उत्पादन गर्ने, देशलाई अलि नराम्रो तरिकातिर धकेलेर लैजाने, देशलाई
अन्धकारतिर लैजाने त्यो साला प्रधानमन्त्री हाम्रो देशमा चाहिएको पनि छैन, हामीलाई पनि चाहिएको छैन। साथीहरू, यत्रो नेपाली भारतमा अलपत्र परे, कसले हेर्यो? तपाईलाई कसै पार्टीले केही भन्यो? न त कांग्रेसले केही भन्यो, न त मुजी एमाले नै केही भन्यो। तपाईहरुले भोट दिएकै हैन, तपाईहरुले भोट दिएर त्यसलाई मुजी त्यो सिंहदरबार भित्र बसाउनु भयो। राम्रो छ भनेर त्यति मान सम्मान दिएर तपाईले सिंहदरबार भित्र बसाउनु भयो। तर दुर्भाग्य, तपाईको दुःख, तपाईको सुख तपाईसँगै छ। त्यो रण्डीको छोरो केपी, त्यो मुजी प्रचण्डे, त्यो मुजी त सिंहदरबार भित्र त ऐसो आराम गरेर खाँदैछ। साथीहरू, यो कुरा तपाईहरुलाई राम्रैसँग थाहा छ। अब नेपाली जनता कानमा तेल हालेर बसेको छैन। हेर प्रचण्डे, हेर केपी, अब नेपाली जनता कानमा तेल हालेर बसेको छैन। तिमीहरूले गर्दा, तिम्रो सरकारले गर्दा साला बर्खौं हाम्रा वीरहरूले लडेको, हाम्रा वीरहरूले शहीदहरूले लडेको ठाउँ कालापानी, त्यो पनि भारतले कब्जा गर्यो। कसरी गर्यो? तिमीहरूले मान्छे कमजोरी गर्दा, तिमीहरूको नियत कमजोरी हुने गर्दा आज कालापानीमा भारतीय सेना बस्नु बाध्य भयो। किन बस्यो साथीहरू? त्यो पनि त्यही चोर नेता प्रचण्डले, त्यही केपी शर्मा ओलीले गर्दा आज कालापानीमा भारतीय सेना बस्यो। त्यस्तो वीरहरूका छोरा, हामी शहीदका छोराहरू, हामी वीर गोर्खाका छोराहरू, हामी त्यस्ता बहादुरका छोराहरू आज हामीले भारतमा भिख मागेर खानु बाध्य भएका छौं। त्यो पनि कसले गर्दा? आफ्नै देशको सरकार कमजोरी भएले गर्दा। त्यत्रो कालापानीको भूभाग 374 किलोमिटर जमिन भारतले सिधै आएर आफ्नो सेना बसालेर बस्दा कुन नेपालीको मन नरहेको होला? बिहान हुने बेला नेपाली थियो, साँझ बस्ने बेला भारतीय भयो। त्यो बेला कस नेपालीको मन नरहेको होला? साथीहरू, अनि अर्को कुरा, यो साला अर्थमन्त्री खतेवडा रण्डीको बान तैले मुजी के 4 अर्ब 3 अर्ब 67 करोडको निवेदन देखाएर त्यत्रो राहत बाण्यौ भनेर मुजी जनतालाई के मुजी ओ गर्न खोजेको होस्? तलाई पनि यही भन्न चाहन्छु, त मुजी अर्थमन्त्री, त मुजी केपीको अर्थमन्त्री होस् कि देशको अर्थमन्त्री होस्, तैले त जनताको सेवा गर्ने बेला हो यो। तैले त मुजी राम्रो विवरण दिने बेला हो। 33 टन सामान आयो रे, 50 टन हो आयो रे। साला जनता अझै रोडमा हिँडेरै घर जान लाग्छ। जनता अझै रोडमा हिँडेरै आफ्नो पैदल यात्रा गरेर आफ्नो घर पुग्न लाग्छ। घर पुग्ने बेला पनि तिमीहरू के गर्छौ साला चोरहरू? उल्टा तिमीहरूलाई पुलिस लगाएर कैद गरेर जनतालाई तर्साउँछौ। यो दुर्भाग्य हो कि हैन? तिमीहरूको पापको घडा पशुपतिमा जति दर्शन गरे पनि, जति नुहाए पनि त्यो पूरा हुने छैन। अब तिमीहरूलाई सिधै फाँसी दिनु पर्छ। मेरो भन्नु त यही छ। म त यही भन्छु, हामी सबै भारतमा बसेका नेपाली मित्र साथीहरूलाई म यही कुरा अझै अनुरोध गर्न चाहन्छु, किनकि त्यो मुजी प्रचण्डले गर्दा आज देश कस्तो स्थितिमा पुग्यो, यहाँ बसेका अल्पत्र नेपालीहरू कस्तो स्थितिमा पुगे। तर दुर्भाग्य साथीहरू, हामीहरू त्यस्तो बहादुरका छोरा हौं, हामीहरू अझै हिम्मत हारेका छैनौं। हामीलाई यत्रो लकडाउन भएले हामीलाई केही फरक पर्दैन साथीहरू। एक न एक दिन हामी नेपाल जाने छौं। त्यो दिन हामीले नेपाल गएर प्रचण्डको टाउको काट्नै पर्छ, केपी शर्मा ओलीको टाउको काट्नै पर्छ। त्यो टाउको सिधै गुको नालीमा फाल्नै पर्छ साथीहरू। अनि अर्को कुरा, यो कुरा म के भन्न चाहन्छु भने भारतमा बसेका नेपाली साथीहरूलाई म अर्को कुरा यो के भन्न चाहन्छु भने, यदि जनताको रक्षा गर्ने नेता भए, यदि जनताको, हामीलाई राजा नै राम्रो अहिले लाग्थ्यो भन्छन्। किन भनेपछि राजाको नियत पनि सबै खराब हो। सब समयको हामी नेपाली जनता मनकरी भयौं, हामी दयालु भयौं, हामी कसैको दुःख पनि आफ्नो आँखाले आफ्नो हो भनेर सोच्नेले गर्दा आज हामीहरू यो घडीमा यो भारतमा यस्तो अल्पत्र परेका हौं, यस्तो अवस्थामा हामी हिँडेका हौं। हाम्रा गाउँका संसदहरू साला स्थानीय सरकार छ, केन्द्र सरकार छ, हाम्रो प्रदेशहरूले के गरेको छ? तपाईको प्रदेशको मुख्यमन्त्रीले तपाईलाई आजसम्म फोन गरेर भनेको छ, बाबु तिमी भारतमा अल्पत्र छौ, तिमीहरूले गर्दा तिमी उ भएका छौ, तर भनेको छैन नि साथीहरू। अर्को कुरा के भनेपछि, देशमा देश लुट्ने भ्रष्टाचारी अन्धकारमा लैजाने नेपाल देश स्वर्गको एउटा टुक्रोलाई अन्धकारतिर लैजाने जो कोही पनि भ्रष्टाचारी देशद्रोहीहरूलाई म के भन्न चाहन्छु भने, तिमीहरूले गर्दा आज पुर्खाहरूको नाम बदनाम भएको छ, हाम्रा वीर युद्ध शहीदहरूको नाम पनि बदनाम भएको छ। तिमीहरूले गर्दा आज हाम्रा ती वीरहरू पृथ्वीनारायण शाहको साझा फुलबारीमा त्यो प्रचण्ड रण्डीको बानले के भन्छ, त्यो केपी शर्मा ओलीले के भन्छ भनेपछि, हाम्रो देश नेपालमा हामी नेपालीलाई भारतबाट ल्याएपछि कोरोना सर्न सक्छ। हामी बसेका यहाँ नेपाली हैनौं, हामीले केही गर्न सक्दैनौं साथीहरू, हामीले केही बस्न सक्दैनौं। हामीले यहाँ के
कल्लिएर बस्ने हो, हिलेर बस्ने हो साथीहरू, होइन नि। म यो कुरा अनि अर्को कुरा राम्रोसँग नेपाल सरकारलाई भन्न चाहन्छु, यदि भारतबाट नेपाली उद्धार नगरेको खण्डमा नेपाल सरकारले धेरै महँगो कदम भुग्नु पर्ने छ, धेरै भन्दा धेरै ठुलो महँगो कदम भुग्नु पर्ने छ। ती भारतको क्वारेन्टाइनमा शिष्य जन्माएकी महिला, ती भारतको क्वारेन्टाइनमा शिष्य जन्माएकी महिला लाज नमानिकन रण्डीका छोराहरू त्यसलाई त उद्धार गरिदिन हो। त्यो भाउजूको पेटमा खुन बगेको होला, त्यो भाउजूलाई कति दुःख कष्ट भएको होला, त्यो भाउजूले के सोचेको होला, आफ्नो जन्मभूमि जानको लागि पनि अर्काको क्वारेन्टाइनमा बस्ने बेला नेपालीको स्थिति कस्तो भएको होला साथीहरू। यो गर्दा नेपाल सरकारले, यो स्थितिले गर्दा आज नेपाल सरकारको बदनाम भएको छ। त्यो रण्डीको छोरो प्रचण्डे, त्यो मुजी केपी ओली माओवादी भनेको साथीहरू चोर हो। उसले जनयुद्धमा लडेका ती शहीदहरूको पनि नाम त बदनाम गर्यो, विश्वभरिका नै कम्युनिस्टहरूको नाम पनि बदनाम गर्यो। त्यो साला चोरले गर्दा 2/3 सरकार भन्छन् साला चोर एउटा निर्मलाको हत्यारालाई पत्ता लगाउन सक्दैन। त्यो 14 वर्षीय निर्मला बहिनीको हत्यारालाई पत्ता लगाउन नसक्ने सरकार त्यत्रो दिन 1 वर्ष पनि त्यसले निर्मला बहिनीको हत्यारा पत्ता लगाउन सकेन। त्यस्तो सरकारलाई हाम्रो देशमा किन चाहियो साथीहरू, किन चाहियो? त्यो भएको गर्दा साथीहरू सबैलाई म यो अनुरोध गर्न चाहन्छु कि यो कुरा त्यो रण्डीको छोरो केपीसम्म, त्यो साला प्रचण्डेसम्म पनि पुगाइदिनु होला। जति पनि माओवादी छन्, देशमा कम्युनिस्टहरू छन् साथीहरू, तिनीहरू भनेका चोर हुन्, चोर। तिनीहरूले गर्दा 10 वर्ष जनयुद्ध लडे जनताका छोराहरू, 10 वर्ष जनयुद्ध लडे। आज ती छोराहरू भारतको खाडीमा छन्, विदेशमा छन्, अल्पत्र परेका छन्। त्यस्तालाई त त्यसले उद्धार गर्नुपर्ने बेला हो। यो बेला तैले त्यो साला केपीले राजनीति गर्ने बेला होइन, देशमा संसदलाई अपहरण गर्ने बेला होइन साथीहरू। यही भन्दै अनि अर्को कुरा के भनेपछि हामी नेपालीहरू सबै भारतमा बसेका एकजुट भएर बस्नुपर्छ। त्यो राजदूतको टाउको पनि सिधा काट्नुपर्छ साथीहरू, कुकुर मारे झैं त्यो राजदूतलाई पनि काट्नुपर्छ भारतमै। यो कुरा सबै नेपालीहरूले कान खोलेर राख्नु होला। यदि दिल्लीमा कोही साथीहरू हुनुहुन्छ भने लाइभ मार्फत नै म भन्न चाहन्छु, उहाँहरूलाई त्यो राजदूतलाई सिधाको सिधा नै काट्ने अनुमति दियोस्। यही भन्दै म यही कुरा राख्न चाहन्छु साथीहरू। त्यसैले गर्दा आज म लाइभमा आउनुको कारण चाहिँ यो, मलाई यत्रो नेपालीको दुःख कष्ट देख्न सकिएन। यत्रो नेपालीले आज रोडमा भोक हिँड्दा, भिख माग्दै हिँड्दा, अरूको मुजी गुलामी गर्दा, हामी कसैको गुलाम नभएको देश, हामी कसैको अगाडि नझुकेका मान्छेहरू, तर दुर्भाग्य यो कोरोनाले गर्दा हामी सबैको अगाडि झुक्नु पर्ने बाध्यता आएको छ। पशुपतिनाथ भगवानसँग यही भन्न चाहन्छु, त्यस्ता पापीहरूलाई नेपालबाट हजुरले नै उडाउन सक्नुहुनेछ। हजुरले नै नेपाली जनतालाई ज्ञान, दया, माया सबै दिन सक्नुहुनेछ। हजुरहरू पशुपतिनाथ भगवानसँग यही प्रार्थना गर्छु, त्यो साला केपी प्रचण्डलाई सिधै माथि बोलाइहाल प्रभु। त्यो भन्दा ठुलो अरू केही हुने छैन। त्यो पापीले गर्दा आज हामी नेपालीहरू भारतमा अल्पत्र छौं, विदेशमा अल्पत्र छौं, धेरै ठाउँमा अल्पत्र छौं। दुर्भाग्य के गर्ने, हाम्रो देशको साला नेता नै त्यस्तो साला चोर रहेछ। त्यो साला 14 वर्ष जेल बसेर कस्तो हुन्छ गलत काम गरेपछि भन्ने कुरा नि त्यसलाई थाहा राम्रोसँग नभएको रहेछ साथीहरू। दुर्भाग्य यस्तो घडीले गर्दा। अनि अर्को कुरा के भन्न चाहन्छु भने जति पनि लाइभ हेरिरहनुहुन्छ साथीहरूलाई कृपया यो लाइभ शेयर गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। यदि राम्रो लागेपछि साथीहरू शेयर गरिदिनु होला भन्न पनि अनुरोध गर्न चाहन्छु। यही कुरा भन्दै अनि अर्को कुरा, तपाईँ भन्नुहुन्छ रवि लामिछाने, ज्ञानेन्द्र शाहले त खै कुरै गरेको छैन, भारतमा बसेका अल्पत्र नेपालीहरूको केही बारेमा भनेकै छैन। पत्रकार रवि लामिछाने भन्नुहुन्छ, रवि लामिछानेले त अहिले हेर्नुपर्ने हो नि त, उले त न्युज दिनुपर्ने हो, राम्रो न्युज दिनुपर्ने हो। जनतालाई दुःख कष्ट कहाँ भएको छ, जनतालाई दुःख कता भएको छ, रवि लामिछानेले त यो पनि गर्नुपर्ने हो। तपाईँ 3 करोड जनताको भगवान भन्नुहुन्छ रवि लामिछानेलाई पनि। भोलिको दिन आज घडी दियो, भोलि बंगला दियो, पर्सि गाडी दियो, त्यो पनि त्यस्तै हुन्छ, नेता जस्तै हुन्छ। तसर्थ साथीहरू हामी नेपालीहरूले कसैमाथि त्यति विश्वास पनि गर्नुहुन्न। हामी नेपालीहरूले कसैमाथि विश्वासै गर्नुहुन्न साथीहरू। जसले जस्तो कर्म गरेको छ त्यस्तोलाई त्यस्तो फल दिनुपर्छ। रवि लामिछाने भन्नुहुन्छ तपाईँ, रवि लामिछाने भन्नुहुन्छ, त्यो रवि लामिछानेले के गरेको छ?
त्यसले पनि केही गरेको छैन। त्यो त पत्रकार हो, एउटा जर्नलिस्ट हो। यहाँ यत्रो नेपाली अलपत्र परेका छन्, भारतमा नेपाली अलपत्र परेका छन्, त्यसले न्युज मार्फत कुरो गर्न त सक्नु पर्थ्यो नि साथीहरू। त्यसले पनि त्यस्तो गरेर राखेको छैन, त्यो पनि हात मोडेरै बसिरहेको छ। हुन त भन्नुहुन्छ तपाईँ त्यो पनि भगवानै हो भनेर भन्नुहुन्छ। के को भगवान हो? मेरो लागि केही होइन, साला भत्मारा चोर हो। सिधै भन्छु, जसले देशलाई लुट्छ, जसले देशलाई अन्धकारतिर लैजान्छ, त्यो भन्दा ठुलो देशद्रोही कोही हुने पनि छैन। मलाई यही कुरा भन्न मन लाग्यो। अनि अर्को कुरा, मलाई स्वर्गीय राजा, हाम्रा राजा जङ्गबहादुर राणाको कुरा भन्न मन लाग्यो। यदि कोही कसैले कालोबाजारी गरेको खण्डमा मलाई भन्नु पर्दैन, यदि कसैले कालोबाजारी गरेको खण्डमा मलाई भन्नु पर्दैन, 5 जना साँची राखेर सिधै काटिदिँदा हुन्छ भन्ने नेता हाम्रो देशले यो जुनीमा पाउला भन्ने जसो पनि लाग्दैन। यत्रो नेपाली अल्पत्र छन्। अनि अर्को कुरा के भनेपछि, भारतमा पनि ठुला ठुला कार्यक्रम गराउँथे, साला खातेहरू ठुला ठुला कार्यक्रम गराउँथे, गायक बोलाउँथे। तिमीहरूको संस्था अहिले कता छ? तिमीहरूको खूब समाज सेवा गर्यौ भन्थ्यौ, खूब ओ गर्यौ भन्थ्यौ, राजनीति गर्यौ भन्थ्यौ। तिमीहरूको संस्था कहाँ छ? भारतमा बसेका प्रवास नेपाली संगठनहरू कता छन्? ती संगठनहरू के गर्दैछन्? तिमीहरू सालाहरू आफ्नै पेट बचाएर हिँडेर बसिरहेछौ। त्यो संगठन पनि संगठन होइन। त्यस्ता संगठनको पनि म घोर निन्दा गर्दछु। यो बेला सबै नेपाली एकजुट भएर बस्ने बेला हो। तर साला तिमीहरूले गर्दा, तिमीहरूको संगठन थियो भारतमा, पश्चिमेली संगठन, डोटेली संगठन, सबै संगठन, नेपाल संगठन, प्रवास नेपाल संगठन, सबै संगठन थिए। तर ती संगठनहरू के गर्दैछौ अहिले? तिमीहरूको संगठनले न त कसै जनताको राम्रोसँग कुरा नै सुनेको छ, न त कसै जनतासँग राम्रैसँग व्यवहार नै गरेको छ। तर त्यस्तो संगठनको के काम साथीहरू? यहाँ बसेर तपाईहरू भारतमा मनोरञ्जनको लागि यहाँ कमाएका नेपालीको पैसा लुट्नको लागि सालाहरू तिमीहरू नेपालदेखि ठुला ठुला कलाकार बोलाउँथ्यौ, सबै चिज गर्थ्यौ। तर त्यो कलाकार, त्यो संगठन अहिले कता छ? त्यो संगठनले त नेपाली जनतालाई, जसलाई दुःख कष्ट भएको छ, जसलाई जे भएको पनि छ, त्यस्तालाई त हेर्नुपर्ने थियो नि। त्यस्तालाई हेर्नुपर्ने थियो। तर दुर्भाग्य त्यस्तालाई पनि यहाँका संगठनहरूले हेरेको छैन। त्यही भएर साथीहरू, अनि अर्को कुरा म के भन्न चाहन्छु भने, जति पनि साला मन्त्री चोरहरू छौ, तिमीहरू अहिले बस, अहिले खाऊ, जति पनि खान सक्छौ अहिले खाऊ। त्यही तिमीहरूको राम्रो दिन हो। हामी भारतबाट जति पनि नेपाली नेपाल जानेछन्, त्यसपछि नेपाल सरकारले धेरै भन्दा धेरै ठुलो महँगो सामना गर्नुपर्ने छ, धेरै ठुलो कदम चल्नुपर्ने छ नेपाल सरकारसँग। अनि अर्को कुरा म के भन्न चाहन्छु भने, नेपाल सरकारले भारतमा बसेका अल्पत्र नेपालीको अहिले उद्धार नगरेपछि नेपाल सरकारले भोलिको दिन धेरै ठुलो कदम भुगत्नु पर्ने छ। यो स्थितिको सामना यस्तो हुनेछ, यस्तो स्थितिमा भुगत्नु पर्ने छ कि नेपाल सरकारले यस्तो स्थिति भुगत्नु पर्ने छ कि न त कुनै प्रचण्ड नै रहनेछ, न त केपी ओलीको सरकार नै रहनेछ, न त केपी ओलीका मामा दामा भामा पनि रहनेछन्। केपी ओलीलाई म यही कुरा भन्न चाहन्छु लाइभ मार्फत नै, यत्रो दिन साला लकडाउन भयो, न त कसै साला प्रधानमन्त्रीले भारतमा बसेका अल्पत्र नेपालीको बारेमा सोध्यो, न त केही सोध्यो। केपी ओली सरकारको अन्तिम दिन भनेको यो भारतको लकडाउन खुलेको दिन नै हुनेछ। यो कुरा म सिधै भन्न चाहन्छु लाइभ मार्फत नै। अनि अर्को कुरा, जति पनि 7 प्रदेश छौ, तिमी 7 प्रदेशका मुख्यमन्त्रीहरू साला खातेहरू के गर्दैछौ? तिमीहरूले त 7 प्रदेशका जनसङ्ख्या कता छन्, विदेशमा छन् कि भारतमा अल्पत्र छन्? तिमीले त पब्लिक विवरण लिएर सरकारलाई बुझाउनु पर्ने हो, सरकारसँग यसको कुरा राख्नु पर्ने हो, सरकारसँग यसको लागि केही भन्नुपर्ने हो। अनि संसदहरू, तिमीहरू साला भातमाराहरू बजेटकै लागि मात्र बडा बडा कुरा चोथ्यौ। अहिले भारतमा यत्रो जनताहरू अल्पत्र छन्, यति दुःख कष्ट भएको छ, यति यो भएको छ, यति परिश्रम भएको छ। तर तिमीहरूको कुरा, न त तिमीहरूको म पोस्ट नै देख्छु, न त के नै देख्छु, न त केही नै देख्छु। दुर्भाग्य के, तिमी संसदहरूलाई बनाउने पनि हामी जनता नै हो, तिमीहरूलाई प्रधानमन्त्री बनाउने नि हामी जनता हो। हामीहरूले नै भोट गर्दा तिमीहरू आज त्यो सिंहदरबारको कुर्सीमा बस्यौ, तिमीहरूले ठुला ठुला कारमा बसेर घुम्न बस्यौ। तर जनताका छोराहरू अझै पनि भारतमा छन्, अझै पनि खाडीमा, त्यो खाडीको मरुभूमिमा पसिना बगाउँदैछन्। कसले बुझ्ला यो दुःखको घडी? कसले बुझ्ला यो नेपाल आमाका छोराहरू यस्ता भएका बसेका छन्, विदेशमा यस्ता अल्पत्र छन्, विदेशमा यसरी भुगत्दैछन् यो दुःख, यो कष्ट कसले बुझ्ला? म यही कुरा पनि भन्न चाहन्छु, नेपाल सरकार त नामको सरकार रहेछस्,
केपी ओली तैले मुजी बुढो भएर पनि यति बुढो भइसकिस्, अब त कति वर्ष बाँच्छस्, ज्यादै ज्यादा 10 या 12 वर्ष बाँच्छस्। त्यो पनि साला 4 मृगवाला अर्काको हालेर तैले साला त्यो देश चलाउने बेला पनि यो बेला तैले मुजी देश र जनताको रक्षा गरेपछि, सेवा गरेपछि आज नेपाल तेरो पनि भोलिको दिन महात्मा गान्धीको जस्तै पूजा हुन्थ्यो। केपी ओली यदि तैले जनताको सेवा गरेको भएपछि, यदि तैले जनताको सेवा गरेको भएपछि, तैले आज यहाँ बसेका नेपालीहरूको सेवा गरेको पछि, भारतमा बसेका अल्पत्र सबै नेपालीको राम्रो दया गरेको भएपछि आज तेरो पनि भोलि त मरेपछि पनि तेरो पनि महात्मा गान्धी जस्तै तेरो पनि दिन हुन्थ्यो। तर दुर्भाग्य त साला बुढोमा यति ज्ञान पनि नरहेछ, जनतालाई उल्टा भड्काउने, तैले मुजी यहाँको जनतालाई उल्टा त्यहाँ गराउने, उहाँको जनतालाई ओ गराउने। त मुजी प्रधानमन्त्री मेरो देशमा चाहिँदैन। त्यत्रो वीरहरूले लडेको, त्यत्रो शहीदहरूले लडेको, त्यत्रा महान वीर युद्धहरूले लडेको मेरो देश नेपालमा त जस्तो चोर मलाई चाहिँदैन। अनि अर्को कुरा म के भन्न चाहन्छु कि भारतमा बसेका अल्पत्र नेपालीहरू साथीहरू, यदि हामी सबैले एकजुट भएर नेपाल जानुपर्छ। केपी र प्रचण्डको टाउको सिंहदरबार भित्र नै काटेर पशुपतिमा होइन सिधै गुको नालीमा फाल्नुपर्छ। यही कुरा म राख्न चाहन्छु साथीहरू। यदि यही कुरो भन्न चाहन्छु साथीहरू। अनि अर्को कुरा, सबै साला प्रदेशका मुख्यमन्त्री जति पनि चोर, जति पनि भतुवाहरू छौ नि, तिमीहरूलाई त्यही काला पानी लगेर काट्नुपर्ने हो। जसरी बलभद्रले अंग्रेजीका सर काटेका थिए त्यस्तै तिमीहरूको पनि सर काट्नुपर्ने हो। यही कुरा भन्न चाहन्छु साथीहरू। र अनि आफ्नो आफ्नो केयर गर्नु होला साथीहरू। यो साला पापी सरकार, यो साला पापी प्रधानमन्त्रीले त हाम्रो रक्षा त के, हामीलाई मुजी 2 छाक खाना पनि दिन सक्दैन। यो साला सरकार, चोर सरकारको हामीले केही गर्नु छैन। हाम्रो प्रधानमन्त्री हाम्रो लागि मरिसक्यो साथीहरू। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली चोर पापी प्रधानमन्त्री हाम्रो लागि मरिसक्यो। अबदेखि न त त्यो प्रधानमन्त्री नै रहनेछ, न त के नै रहनेछ। यो कुरो भन्न चाहन्छु साथीहरू। यत्रो नेपाली अल्पत्र परे, यत्रो नेपाली हो भए साला रोडमा भिख मागेर खाँदैछन्। यहाँको मान्छेले नौकरीबाट निकालेर दियो। नौकरी निकालेपछि कहाँ जान्छ नेपाली, कस्तोमा जान्छ? नेपाल नगएपछि त्यसको बाउको घरमा जान्छ। यहाँ घर लगाएको छ र त्यसको बाउले, प्रचण्डको बाउले यहाँ घर लगाएको छ, केपीको बाउले यहाँ घर लगाएको छैन नि। तर दुर्भाग्य साथीहरू, त्यसले गर्दा आज यो स्थिति पनि भोग्नु परेको छ नेपाली जनताले। यो समस्या कसले बुझ्दिन्छ? यहाँ बसेका अल्पत्र नेपालीको समस्या कसले बुझ्दिन्छ? त्यही भएको हुनाले साथीहरू, हामीहरूले आफ्नो रक्षा आफैले गर्नुपर्छ, आफ्नो लागि आफैले गर्नुपर्छ। केपी ओलीलाई भनेपछि साथीहरू सिधै जमिनमा लिएर काट्नुपर्छ। मेरो भन्नु त यही छ। भारतमा बसेका अल्पत्र नेपाली साथीहरूलाई मलाई सपोर्ट गर्नुहोस्, मलाई यो गर्नुहोस्। म त यही भन्छु, पनि फरक पर्दैन, जनताको लागि मरे पनि मलाई केही फरक पर्दैन। सिधै प्रचण्ड र केपीको टाउको काटेरै मर्ने हो। मेरो त सिद्धान्त नै यही छ। त्यो सालाले जनयुद्धमा 18,000 जनताका छोराछोरी मार्यो, त्यस्तो गर्यो, त्यस्तो संकटको बेला त्यस्तो गर्यो। यो बेला त हेरेन त्यो साला चोरले जनयुद्ध लडेका ती हातहरूका, ती शहीदहरूका छोराछोरी आज भारतमा अल्पत्र छन्, खाडीमा अल्पत्र छन्, विदेशमा अल्पत्र छन्। त्यहाँ बसेर नेपाल सरकारसँग भिख माग्दैछन्, हामीलाई नेपाल पुगाइदिनुस् भनेर। यत्रो हुँदाहुँदै पनि त्यो साला रण्डीको छोरोले कानमा के तेल हालेर बसेको छ, त्यो सालाले सिंहदरबारभित्र के एसी हालेर बसेको छ। त्यसले गर्दा आज हाम्रो नेपालीहरू यत्रो अल्पत्र परेका छौँ। म त यही भन्छु साथीहरू, मलाई लाइभ मार्फत नै यही कुरा राख्न मन लागेको। जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जहाँ पनि अल्पत्र हुनुहुन्छ, सबै आफ्नो ख्याल गर्नुहोला। हामी नेपाली सबै दाजुभाइ दिदीबहिनीहरूले यो बेला एकजुट भएर लड्नुपर्ने हो, एकजुट भएर बस्नुपर्ने हो। हामी कसैसँग तल्लो मल्लो भेदभाव गर्नु पनि जरुरी छैन साथीहरू। यही कुरा भन्दै अनि अब त्यस्तो भएको गर्दा नेपाल सरकारसँग पापी केपी प्रचण्ड म तसँग एउटा कुरो राख्न चाहन्छु। त्यो खटीमा हो कि त्यो भारतमा त्यो अल्पत्र महिलाले, गर्भवती महिलाले बच्चा जन्माएकी थिइन्, त्यो महिलाको सबभन्दा फर्स्ट उद्धार गरिदियो मेरो चेलो। तैले मुजी अरू त उद्धार गर्न सक्दैनस्। त्यो गर्भवती भाउजूको बच्चा जन्मिएको बेला, त्यसले आफ्नो देशमा जानुपर्ने बेला त्यसलाई मात्र उद्धार गरिदे। बाँकी नेपालीहरू त भोगभोगै मर्दैछन्, केही छैन। उसले हिजो अस्ति नै शिष्य जन्माएकी थिइन्, तर त्यो शिष्य जन्माएको बेला पनि ऊ आफ्नो देश जान पाएन। त्यो भारतको क्वारेन्टाइनले, भारतको पुलिसले नेपालीमाथि कस्तो बिहेभ गर्दैछ, यहाँको सेनाले कस्तो बिहेभ गर्दैछ, के गर्दैछ, यो त बुझ्नुपर्ने हो नि।
त्यो बेला पनि सुत्केरी भाउजूलाई नेपालसम्म त पुगाइदे प्रचण्डे, अन्डीको छोरा तैँले 18,000 त मारिस प्रचण्डे, सबै चिज गरिस्। त्यस्तो गएले गर्दा आज मलाई अरूभन्दा पनि साथीहरू, मलाई अरू त केही दुःख लागेको छैन, सबभन्दा ठुलो त्यो भाउजूको दुःख लागेको छ जसले गर्भवती भएर भारतकै क्वारेन्टाइनमा बच्चा जन्माएकी थिइन्। ती बच्चा जन्माउने महिलालाई नेपाल सरकारले उद्धार चाँडोभन्दा चाँडै गरिदियोस्। म त यही प्रदेश सरकारसँग पनि अनुरोध गर्न चाहन्छु, सबै सरकारसँग पनि अनुरोध गर्न चाहन्छु। यही कुरा भन्दै साथीहरू म लाइभबाट बिदा पनि हुन चाहन्छु। सबै आफ्नो ख्याल राख्नु होला, आफ्नो केयर पनि गर्नु होला भन्ने पनि आशा राख्न चाहन्छु। देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण मेरा दाजुभाइ, नेपाली आफन्त दाजुभाइहरूलाई सबैलाई मेरो न्यानो नमस्कार पनि भन्न चाहन्छु। सबै आफ्नो केयर गर्नु होला। यो दुःखको घडी हो। यो कोरोना महामारीसँग हामी सबैले बस्नुपर्छ। किन भनेपछि हाम्रो जिन्दगी ठुलो हो। पैसा त हामी भोलि पनि कमाउन सक्छौं, पैसा हामी भोलि पनि हामी केही गर्न सक्छौं, भोलि पनि हामी रमाउन सक्छौं। त्यसैले गर्दा हामीहरू आफू बच्यौं भने आफ्नो देश जान पाउने छौं एक न एक दिन, केही छैन त्यस्तो। त्यही भएले गर्दा साथीहरू सबै आफ्नो ख्याल राख्नु होला भन्ने पनि एउटा म आशा राख्न चाहन्छु। अर्को कुरा भनेपछि कालापानीबाट भारतीय सेनालाई लखट्नै पर्छ। जति जे भए पनि साथीहरू कालापानीबाट भारतीय सेना हटाउनै पर्छ। त्यो साला सरकारले हटाउनेवाला छैन साथीहरू, हामी नेपालीहरूले नै हटाउनु पर्ने हो। हामी नेपालीहरूले नै कालापानीबाट भारतीय सेना हटाउनु पर्ने हो। किन भनेपछि त्यो कालापानी हाम्रा शहीदको रगतको खोला बगेको ठाउँ हो। त्यो रगतको खोला बगेको ठाउँ हामीले त्यत्तिकै जानु दिनु पनि हुन्न साथीहरू। हामीले कसैको अन्धभक्त भएर पनि बस्नुहुन्न। हामी नेपालीहरूले कसैको अन्धभक्त भएर पनि बस्नुहुन्न। हाम्रो देश पुर्खाको पुस्तादेखि नै न त कसैको गुलाम थियो, न त कसैको केही थियो। तसर्थ साथीहरू कालापानीबाट पनि भारतीय सेना हटाउनै पर्छ। यो कुरा पनि नेपाल सरकारले भुले जस्तो छ साथीहरू। त्यो साला अर्थमन्त्री खतेवडाले त कहाँ 3 अर्ब बाने भन्छ। त्यो 3 अर्ब त्यसले कता बाँडेको होला त्यो पनि मलाई अचम्म लाग्दैछ। 3 अर्ब बानेको भनेपछि काठमाडौँदेखि धनगढी हिँडेर जाँदैछन् जनताका छोराहरू। काठमाडौँदेखि धनगढी हिँडेर जाँदैछन् जनताका छोराहरू। राहतको लागि भिख माग्दैछन्। ज्याला मजदुरी गरेर खानेहरू, उनीहरूको बाटो बन्द भएको छ यो लकडाउनले गर्दा। त्यसलाई त राहत दिएको छ कि दिएको छैन यो साला चोर सरकारले? यो पापी प्रधानमन्त्री केपी शर्मा ओलीले न त हेरेको छ कि न त केही गरेको छ। मलाई दुर्भाग्य यहाँनिर लागेको छ साथीहरू। त्यसैले गर्दा हामी नेपालीहरूले नै कालापानीबाट भारतीय सेना हटाउनु पर्छ, भारतीयलाई लखट्नु पर्छ। यही भन्न अनि म चाहन्छु केपी र प्रचण्डको टाउको पनि सिंहदरबारभित्रै खुल्लीआम जनताले उडाउनु पर्छ, यो भन्न पनि म चाहन्छु। अनि अर्को कुरा के भनेपछि हामीले यहाँबाट सतर्क भएर मात्र नेपाल जाने हो। किनभने साथीहरू हामीलाई हामी भारतमा बसेका जति पनि नेपालीहरू साथीहरू कसैलाई कोरोना सोर्ना लागेको भएपछि पनि हामीले 15 दिन आफ्नो देशको माया ममता राखेर हामीले क्वारेन्टाइनमा अनिवार्य रूपमा बस्नुपर्छ। हाम्रो देशको गभर्नमेन्टले यसको पनि राम्रै कुरो गरेको हो। तर प्रचण्ड सरकार, केपी सरकार, अब तेरो धेरै दिन छैन त्यो सिंहदरबारमा। तैले चाँडै गुगो नाली देख्न पनि पर्नेछ। यो कुरा सत्य नै हो। पशुपतिसँग म यही प्रार्थना गर्छु, तैले सिंहदरबार त होइन प्रचण्डे, न त केपी ओली प्रचण्डे, तिमी कम्युनिस्ट चोरहरूलाई म यही भन्न चाहन्छु। म मुजी भारतमा बसेको अल्पत्र नेपाली हो। मैले मुजी 2 महिना भयो यहाँ भएको, मलाई मुजी कसैले हेरेन, न त कसैले गरेन। मैले यत्रो नेपाली देखे, यत्रो कष्ट गरेको, यत्रो दुःख गरेको नेपाली देखे साथीहरू। तर तिनीहरूले आज कस्तो स्थिति बिग्रेका छन्, कस्तो मनमा थिंकिङ राखेका छन्, के हुँदैछ। यहाँको सरकारले आफ्ना जनतालाई कति राहत दिएको छ, कति राहत दिएको छ यहाँको सरकारले। दुर्भाग्य त्यो त भएको छैन नि। त्यही भएर गर्दा साथीहरू म साँझतिर लाइभमा आउने छु। अहिले एकछिनको लागि अलि बोल्दा पनि थाकिसके। सबै साथीहरू पनि आफ्नो ख्याल राख्नु होला, यही भन्दै म जय नेपालमा, जय पशुपतिनाथ भन्दै म लाइभबाट बिदा हुन चाहन्छु। सबै साथीहरूलाई बाई बाई भन्न चाहन्छु। कृपया साथीहरू यदि मेरो लाइभ राम्रो लागेपछि त्यो साला प्रचण्ड रण्डीको छोरो, त्यो साला केपी चोरसम्म पनि पुगाइदिनु हुन भन्ने, शेयर गरिदिनु हुन भन्ने पनि म अनुरोध गर्न चाहन्छु। यही भन्दै साथीहरू सबै साथीहरू नेपाल, भारतमा, विदेशमा जो जहाँ भए पनि खाडीमा अल्पत्र परेका नेपाली दाजुभाइहरूलाई म के भन्न चाहन्छु कि आफ्नो ख्याल राख्नु होला साथीहरू। हामीले आफ्नो ज्यानको माया आफैले गर्ने हो, हाम्रो सरकारले गरेर दिँदैन साथीहरू।
आफ्नो देश र आफ्नो जनताको लागि हाम्रो फ्यामिली कालीपारी छ। हाम्रा साथीहरू आधा विदेशमा छन्, आधा खाडीमा छन्, आधा नेपालमा छन्। त्यही भएले गर्दा साथीहरू, त्यसैले म आज के भन्न चाहन्छु भने, त्यही भएर साथीहरू म अर्को कुरा के भन्न चाहन्छु भने आफ्नो ख्याल राख्नु होला। हामी आफैले आफैलाई गर्ने हो, आफैले आफैसँग आफैले आफ्नो तरिकाले बस्ने हो। यो कोरोना महामारी हामीले लडिसकेपछि हामी भोलि नि पैसा कमाउन सक्छौँ, भोलि नि हामी सबै चिज रमाउन सक्छौँ, सबै चिज गर्न सक्छौँ, तसर्थ साथीहरू। त्यही भएले गर्दा म के भन्न चाहन्छु भने आफ्नो ख्याल आफैले गर्ने हो। त्यो साला केपी चोर प्रचण्ड रण्डीको छोरोले गरेर दिदी हैन, त्यो साला कम्युनिस्ट सरकारले त जनतालाई उल्टा रोडमा पुगाउने हो, मार्ने हो। त्यो सालाले घर जाने छोराछोरी आफ्नो आमालाई भेट्न मेलन्सी खाने पानीमा जाने छोराछोरीलाई त त्यो सालाले भेट्न जान दिएन। त्यो सरकारको के भन्नु, त्यो साला प्रधानमन्त्रीलाई प्रधानमन्त्री भन्नु कि चोर भन्नु साथीहरू। त्यही भएर गर्दा साथीहरू म यो लाइभबाट बिदा पनि हुन चाहन्छु। तसर्थ साथीहरू सबैले ख्याल राख्नु होला। अनि अर्को कुरा, सबभन्दा पहिला त भारतमा बसेको राजदूत छ त्यो रण्डीको छोरो, त्यो साला त्यो अधिकारी भने के भन्यो, त्यो सालालाई ठोक्नु पर्ला। सबभन्दा पहिला त यो भारतमा जो राजदूत छ नि, यसले नेपालको बारेमा उल्टा कुरा गरेर उल्टा भनेर त्यो राजदूतले नेपालीको नामै बदनाम गरेको छ, नेपालीलाई समस्या भनेको छैन। सबभन्दा पहिला त यो भारतको राजदूत छ नि, नेपालको राजदूत भारतमा बसेको छ नि, यसलाई ठोक्नु पर्छ साथीहरू। अनि अब म एकछिनको लागि लाइभबाट बिदा हुन पनि चाहन्छु। सबै साथीहरू आफ्नो ख्याल राख्नु होला भन्दै म लाइभबाट बिदा हुन चाहन्छु। हस्, जय नेपाल आमा, जय पशुपतिनाथ। हामी सबै अल्पत्र परेको जति पनि साथीहरू छौँ, सबै साथीहरूलाई भगवान पशुपतिनाथले रक्षा गरून्, सबैको मनकामना पूरा गरिदेऊन्, हामीलाई अल्पत्र परेको उद्धार गरिदेऊ। हाम्रो भगवान पशुपतिनाथले कुरा सुनिदेऊन्। त्यो साला पापी प्रधानमन्त्रीले नसुने पनि केही हुँदैन। हाम्रो कुरो भगवान पशुपतिनाथले हामीलाई बुद्धि दिउन्, हामीलाई यो स्थितिको घडीमा हाम्रो रक्षा गरिदिउन्। यही भन्दै म लाइभबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल आमा। लभ यु अल ने प्लिज, केयरफुल अल ने प्लिज। सबै साथीहरूलाई, मेरो घर सुदूरपश्चिम परशुराम नगरपालिका डडेलधुरामा पर्छ साथीहरू। म पनि भारतमै अल्पत्र छु, त्यसैले गर्दा म लाइभमा आउनको कारण यही हो। सबै साथीहरूको धेरै साथीहरू मैले अल्पत्र देखेको थिएँ, त्यही भएर गर्दा मलाई कसै नेपालीको मन रोएको मलाई देख्न मन लाग्दैन। त्यही भएले गर्दा म आज लाइभमा आउनुको कारण चाहिँ यही हो। यही भन्दै म लाइभबाट बिदा हुन चाहन्छु साथीहरू। आफ्नो ख्याल राख्नु होला। हस्त, बाई बाई, सी यू।